सन् 2023 भारतमा आयोजना हुने एक दिवसीय विश्वकपको छनौट अन्तर्गतको आइसिसी क्रिकेट वर्ल्ड कप लिग टूमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले आउँदो जुलाई महिनामा स्पेनमा ट्राई नेसन सिरिज खेल्दैछ। उक्त खेलमा नेपालले स्कटल्यान्ड र नामिबिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता आयोजना हुने वास्तविक मिति सार्वजनिक नभए तापनि क्रिकेट एसोसिएसन अफ नेपालले बन्द सत्रमा सहभागी हुने 20 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट खेलाडीको नाम शुक्रबार सार्वजनिक गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा स्पेन प्रस्थान गर्ने नेपाली राष्ट्रिय टोलीमा कुशल बुर्तेल, आरिफ शेख, पारस खड्का, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, सुम्पाल कामी, कमल सिंह ऐरी, अविनाश बोहरा, सन्दीप जोरा, साहब आलम, सुशान भारी, शरद विश्वागर, विक्रम सोप, पवन सराफ र पृथ्वीराज कोटा रहेका छन्। बन्द प्रशिक्षणमा सहभागी 20 सदस्यीय टोलीले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अभ्यास सुरु गर्नेछ। क्रिकेट वर्ल्ड कप लिग टूमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले कुल 36 अन्तर्राष्ट्रिय एक दिवसीय प्रतियोगिता खेल्नेछ, जसमध्ये 4 प्रतियोगिता खेलिसकेको नेपालले 2 जित अनि 2 हार बेहोर्दै 4 अङ्कका साथ अङ्क तालिकाको 6 स्थानमा रहेको छ। नेपालले स्पेनमा खेल्ने सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण आइएमजीले गर्नेछ, किनकि आइसिसीले यस अगाडि नै विश्वकप छनौटमा खेलाइने सम्पूर्ण खेलको प्रत्यक्ष प्रसारणको जिम्मा आइएमजीलाई दिइसकेको छ। नेपाली खेल जगतसँग सम्बन्धित हरेक सानो ठुलो जानकारीका लागि अपडेट्स 24 सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।